श्री सुस्तानी व्रतकथा प्रारम्भ। प्रथम अध्याय। पूर्वकालमा अगस्त्य मुनि आफ्नो आश्रममा तपस्या गर्नुहुन्थ्यो। एक दिन मयूरमा चढेर भगवान स्कन्द कुमार त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान कुमारलाई आसनमा बसालेर स्वागत सत्कार गर्नुभयो। त्यसपछि नम्र बाणीले सोध्नुभयो, हे स्कन्द कुमार, यो संसार कसरी सृष्टि भयो, यस विषयमा जान्ने इच्छा भयो। म माथि कृपा गरी आज्ञा भई आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि पद्मकल्पमा यो संसारको सृष्टि हुँदा सर्वप्रथम परब्रह्म परमात्मा शिवको इच्छाबाट ब्रह्मा विष्णु र रुद्र प्रकट हुनुभयो। उहाँहरूको इच्छा शक्ति स्वरूप त्रिगुणमयी पराशक्ति भगवती प्रकट हुनुभयो। यी महामायालाई कसैले वंश गर्न सक्दैन। तिनै माया शक्तिभन्दा पर सात्यति पद छ, त्योभन्दा पनि पर शान्ति पद छ। शान्तिदेखि पर विद्या पद छ, त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्योभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरेर ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी 5 पदको कारणले सृष्टिको सञ्चालन भएको छ। जुन कारणले यो जगत 5 कलाले व्याप्त भइरहेको छ, त्यस प्रकारले अव्यक्त ईश्वर आत्मादेखि अधिष्ठित हुनुहुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर त्यसमा अव्यक्त जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सबै अचेतन छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यस कारणले कार्य जो छ हेतु युक्त हुन्छ। यस कारणले सबै शक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यदादिले युक्त हुनुहुन्छ। उहाँ जगतका महेश्वर हुनुहुन्छ। महत आदिको परिणाम गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिएर जहाँसम्म प्रलयको अर्थात् संहारको समय आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई परार्ध भनिन्छन्। जब 2 परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथले आत्मामा रहन्छ। तब यो जगत आत्मामा रही विकारले युक्त हुन्छ। पुरुष आफ्ना धर्मले रहिरहन्छन्। तब म र त सत्व यी 2 गुण पनि समान भइरहन्छन्, सर्वत्र व्याप्त भई फैलिन्छन्। गुणको समान हुँदा तमोमय हुनाले यी अलग हुन सक्दैनन् र वायुले शान्त गराएको निश्चल जल झैँ थाहा पाउन सकिँदैन। त्यस जगतको नजानिने समयमा उनै महेश्वरी देवी प्रधान पुरुषको साथमा महायोगले प्रविष्ट भई शोभित हुनुहुन्छ। त्यसपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छाले परमेष्टि परमाको आज्ञाले अव्यक्तदेखि सृष्टि हुन्छ। जुन परमात्मा को माया यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू शब्द ब्रह्म भनी भन्दछन्। उनी सबै प्राणीका विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, त्यसपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ र क्रमले विशेष विकारबाट रुद्र विष्णु ब्रह्मा यी 3 देवता उत्पन्न हुनुहुन्छ। संसारमा कतै पनि नरोकिने भएकी उहाँकी शक्ति हुनुहुन्छ। महेश्वरको नाश हुँदैन। ज्ञान पनि अणिमादि सिद्धि सहित भई उत्पन्न पालन नाश यी 3 कर्म सम्पन्न हुन्छन्। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरी परस्पर शक्ति धारण पनि गर्दछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। त्यसकारणले उहाँको सामर्थ्य धेरै थोरै हुँदैन, बराबर हुन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरू भन्दछन्। तिनीहरू नै राक्षस र पिशाच हुन्छन्। तिनी ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप 3 गुणदेखि पर छन्। ती सर्वात्मक सर्वहार शक्तिको उत्पत्तिका कारण हुन्, जो लीलाले मात्र जगतको सृष्टि गरी निज रूपमा लीन भइरहेका छन्। ती परमेश्वर सबैभन्दा पर छन्। यस कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि आदि महत्तत्व उत्पन्न भयो र महत्तत्वको क्षोभले सात्विक राजसिक र तामसिक 3 प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। यस्तै इन्द्रिय पनि अहङ्कारको विकार हुनाले राजसी अहङ्कारबाट उत्पन्न भए। इन्द्रिय 2 प्रकारका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय गरी 10 भए। 11औं इन्द्रिय मन र इन्द्रियका वेत्ता सत्व गुणबाट उत्पन्न भए। तामस अहङ्कारबाट उत्पन्न शब्द र तन्मात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भई पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डलाई उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब त्यस अण्डमा ब्रह्म संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीर हो। यसलाई
पुरुष भनी भन्दछन् प्राणीका आदिकर्ता ब्रह्मादिकी उत्पन्न भई सृष्टिकर्ताको अभिमानयुक्त उमाहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्यलाई ब्रह्मा सम्बन्धी कार्य भनिन्छ। जसको मनमा जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसले 3 गुणलाई वंश गरेको छ। जो गुण र त्यसको अपेक्षा गर्दछ त्यो स्वभावले सापेक्ष छ र आफ्ना आत्मालाई 3 प्रकारसँग भाग लगाएर 3को क्रम प्रवृत्ति हुन्छ। यिनै 3 गुणले उत्पन्न लय र पालन गर्दछन्। सृष्टि कर्ममा चतुर्मुख ब्रह्मा, संहारमा द्रुत, पालनमा तिनै पुरुष सहस्र शिर भनिन्छ। यसै कारणले तिनै अवस्थामा स्वयम्भू रूपमा निर्गुण शिव रहनुहुन्छ। ब्रह्मत्वमा सत्वगुण रजोगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। निर्गुणमा सत्व रजो र तमगुण केही बाँकी रहँदैन। यस्तै प्रकार गुण र बुद्धि 3 प्रकारका हुन्छन्। ब्रह्मत्वमा लोकको रचना हुन्छ। कालत्वमा संहार हुन्छ। पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका परमात्माका 3 कर्म छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले तिनै परमेश्वर त्रिगुण भनी मानिन्छन्। 4 प्रकारले भाग लाग्नाले उहाँलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले पुरुष भनिन्छ। अजानमा हुनाले अज पनि भनिन्छ। सुवर्णको जो सुमेरु पर्वत छ त्यही परमात्माको गर्भाशय हो। जल, समुद्र र पर्वत जरायु हो। यसै अण्डमा यी सबै लोक रहन्छन्। यिनका अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्रसहित स्थिर छन्। यो खण्ड जलदेखि 10-12 गुणा बढी व्याप्त छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले बेष्टित छ। भूतादि महत्त्व महत्त्व प्रकृतिले व्याप्त छ। यसैले यो ब्रह्माण्ड प्रकृतिका साथ आवरणले व्याप्त छ। यसैले प्रकृति समेत 8 पक्षी भई परस्पर प्रादुर्भाव भएर परस्पर जगतलाई धारण गर्दछन्। आधार का भावले ती विकार विकारीमा कछुवाका शरीर चाहिँ फैलाउने र खुम्चाउने हुन्छ। यही व्यक्त प्रकट विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्नुहुन्छ। यो सबै जगत पूर्वोक्त कर्मले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा उल्टो गुणको पनि सम र विषम उत्पन्न भई गुणको लय भएर विषमतामा सृष्टि हुन्छ र ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र भनिन्छ। यस्तै प्रकारले कोटी खण्डले फैलिनाले प्रधान तल बीच माथि भएर स्थित छ। यो स्थानमा ब्रह्मा, विष्णु र भगवान रुद्र स्थित रहनु भएको छ। प्रधानबाट रचना भई शम्भुका सानिध्यमा प्राप्त भई जगत रचना हुन्छ। तिनै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भई अण्डबाट ब्रह्मा उत्पन्न भए। जस्तै यो सम्पूर्ण जगत सृष्टि गरे जीवको आवरण संक्षेपमा मैले वर्णन गरेँ। अन्त्यकालमा यो सबै चराचर जगत प्रलय हुन्छ र फेरि समयमा उत्पत्ति पनि हुन्छ। यो सबै परमेश्वरको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएकाले रक्त वर्णयुक्त हुनुहुन्छ। ब्रह्माले नै जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा 8 विकार रूपमा उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीलाले केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई पराद्र भनिन्छ। सृष्टिमा जम्मा सत्य, तीर्थ, द्वापर र कलियुग गरी 4 युगहरू हुन्छन्। यिनीहरूमा सत्ययुग 17,28,000 वर्षको हुन्छ। त्रेतायुग 12,96,000 वर्षको हुन्छ। द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 4,32,000 वर्षको हुन्छ। सत्य, तीर्थ, द्वापर र कलि 71 पटक घुम्दा एउटा मनु र एउटा इन्द्रको समय सकिन्छ। त्यस्ता मनु र इन्द्र जम्मा 14वटा हुन्छन्। 14वटा इन्द्र र 14वटा मनुको पालो सकिँदा सृष्टिकर्ता ब्रह्माजीको एक दिन हुन्छ र त्यसै गरी त्यति नै लामो रात हुन्छ, जसलाई एक अहोरात्र भनिन्छ। यसै गरी महिना वर्ष गर्दै ब्रह्माजीको 100 वर्षको आयु हुन्छ। ब्रह्माको 1 वर्षमा विष्णुको 1 दिन हुन्छ। साथै विष्णुको 1 वर्षमा रुद्रको 1 दिन हुन्छ। अव्यक्त निर्गुण शिवको समय गणना हुँदैन। हालसम्म ब्रह्माको आयु 51 वर्ष र 1 दिन मात्र बितेको छ। हालसम्म कतिवटा ब्रह्माजी उत्पत्ति भई लय भए भन्ने लेखाजोखा छैन। इति श्री स्कन्द पुराण केराखण्डे माघमात्मे कुमारकथे संवादे श्री सुतानी व्रत कथा सृष्टि क्रम वर्णन नाम प्रथम अध्याय।